माननीय सदस्यहरू, अब म संविधान सभा अध्यक्ष पूर्व सभामुख एवं प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेम्बाङको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। संविधान सभा अध्यक्ष पूर्व सभामुख एवं प्रतिनिधि सभा सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष र संसदीय दलको उपनेता सुभाष चन्द्र नेम्बाङको 71 वर्षको उमेरमा मिति 2080 साल भदौ 26 गते मंगलबार हृदयघातबाट भएको असामयिक निधनले सिङ्गो मुलुक स्तब्ध बनेको छ। 20 दशक यताका लोकतन्त्र र गणतन्त्रका लागि भएका हरेक आन्दोलनहरूमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुभएका, संविधान सभा मार्फत नेपालको संविधान निर्माण गर्न अहम र नेतृत्वदायी भूमिका खेल्नुभएका, मृदुभाषी, सरल, सहज र समन्वयकारी व्यक्तित्वका धनी सुभाष चन्द्र नेम्बाङको अप्रत्याशित निधनबाट मुलुकलाई अपूरणीय क्षति पुगेको छ। स्वर्गीय नेम्बाङ विक्रम सम्बत 2048 र 2052 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट राष्ट्रिय सभा सदस्यमा र विक्रम सम्बत 2056 सालको प्रतिनिधि सभा सदस्य, विक्रम सम्बत 2063 सालको पुनर्स्थापित प्रतिनिधि सभा र व्यवस्थापिका संसद सदस्य, विक्रम सम्बत 2064 र 2070 सालको संविधान सभा सदस्य निर्वाचित एवं विक्रम सम्बत 2074 र विक्रम सम्बत 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचित निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट इलाम जिल्ला क्षेत्र नम्बर 2 निर्वाचित सदस्य हुनुहुन्थ्यो। उहाँले विक्रम सम्बत 2064 र 2070 सालमा संविधान सभा अध्यक्ष र पुनर्स्थापित प्रतिनिधि सभा व्यवस्थापिका संसद र प्रतिनिधि सभा अवधिभरको व्यवस्थापिका संसदको सभामुखमा 4 निर्वाचित भई निर्णायक र प्रेरक भूमिका निर्वाह गर्नुभएको थियो। पूर्व कानून, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री हुनुभएका दिवंगत नेम्बाङ विक्रम सम्बत 2056 सालमा सार्वजनिक लेखा समितिको सभापति समेत हुनुभएको थियो। नेपालको वर्तमान संसद र संसदीय राजनीतिमा समन्वयकारी भूमिका खेल्ने कार्यमा उहाँको महत्वपूर्ण भूमिका रहेको थियो। उहाँको देहावसानको यस दुःखद घडीमा प्रतिनिधि सभाको यो बैठक सुभाष चन्द्र नेम्बाङको निधनप्रति गहिरो शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछ र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2080 साल भदौ 29 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।